सर निसी बलकोट हुकाममै कोट उहाँ चाहिँ म पुछेर जाँदैछु मेरो साला कर्णको चाहिँ बिहे छ यहाँबाट लगभग करिबमा 2 घन्टामा पुगिहाल्छ ल त्यसपछि तपाईँहरूसँग हामी कुरा गरौँला म जाने चाहिँ यतैबाट है यो हाम्रो गाउँबाट बिचबाटै झुलुङ्गी पुल गएको छ यो पुलमा फोहोर देख्नु भएको छ यो भनेको राम्रो कुरा हो यो भनेको गाई भैँसीहरू चाहिँ अहिले हाम्रो लेकबाट चाहिँ हाम्रो तल बेसीमा गाउँमा झरेका छन् अहिले हामी दुध खानु पाउँछ वाउ यो ट्रेकिङ रुट जस्तो देख्छ नि त जस्तो देख्छ भन्दा नि कम चाहिँ छैन कम भन्दा अलि राम्रो रहेछ यार यो त हेर्नुहोस् साथीहरू पहाड घरमा हिँड्दाखेरि नै अब रमाइलो हुन्छ म चाहिँ खासमा एक्लै त छैन है ल म जाँदैछु मेरो साथीहरू पछाडि पनि छैन अगाडि जानु भएको छ अहिले बाटोमा कोलाई भेटिन्छ यो बाटोमा हिँड्दा यस्तै हो अहिले यो बिहाको सिजनमा हामीहरू सबैजना बाहिर बाहिर आफ्नो आफ्नो मान्छेको जानुपर्ने हुन्छ यो हाम्रो गाउँको नजिकको एउटा बिसाउना पनि हो यो हेर्नुहोस् त मेरो पछाडि कति राम्रो गाउँ छ त्योभन्दा चाहिँ राम्रोमै छु है मेरो पछाडि झन् कति राम्रो राम्रो मान्छेहरू छ नि हाम्रो मेरो साला ज्ञानु त्यहाँ हुनुहुन्छ तर हामी कति मिलेर बसेका छौँ जम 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 म लौ यो यारी खोला भन्ने ठाउँमा आइपुगेको छु यो यारी खोला भनेको चाहिँ हाम्रो यो निसीको सबभन्दा नजिकमा होइन सबैले चिनेको हेर्नुहोस् न खोला सानो छ यारी खोला तपाईँ यहीँ बस्नु होला नरिस्नु होला हामी फर्केर आउँदा पनि सँगसँगै जाउँला को आउनुभयो यसरी ओके मेरो साथीहरू पारी जाँदैछन् मेरो भान्जीहरू आउनु भएको छ नमस्कार मेरो साला आउनु भएको छ ल कहाँबाट आयो मुङ्गा ओके खै बडा यस्तोमा यो घर कसको होला तपाईँहरूले यो चाहिँ हाम्रो निसी स्कुल हो यो अब पुछार जाने भनेको हाम्रो यतैबाट हो यो बाटो अगाडि चाहिँ मेरो सङ्गीहरू हिँडिरहेछन् है खास बाने खाल बाउकास दाने सिङ हो खामेला सो राने जरो निसी बलकोट यस हिँड्दै बल्ल यो खाँचा खोला भन्ने ठाउँमा आइपुगेको साथी हो यसको पनि आफ्नै महत्त्व छ यो कहिले पनि सुक्दैन एकदम शुद्ध पानी पिउन मिल्छ यहाँबाट म अब यो नागेर जाँदैछु फेरि खोला पनि कसरी नागेको भन्न मान्छेहरूलाई यार दिमाग खराब ल हामी खाँचे खोलाको बिसाउनमा आएर बसेका छौँ कुनै बेला आउनु भने तपाईँहरू पनि बस्नु होला हाम्रो यो बिहामा जाने एउटा बाटो यही हो अनि त्यहाँ हाम्रो एउटा मान्छे चाहिँ छुटे जस्तो छ कता गयो त्योहरू पर्खिँदैछौँ उहाँको नाम कठोर हुन्छ अब पेप्सी खानु पर्ला अब उहाँ साको गर्नु हुँदैछ उहाँ थला पर्नु भएको छ साका भएर थला तुरुन्तै भएको छन् गरेर खाएको नि मेरो मुटुमा लाग्यो यो ग्यास्ट्रिक हाम्रो यहाँ एकजना मान्छे कहाँ जानुपर्छ धीरज पुन कता गयो त्यो हेर्नुहोस् त यिनीहरू के कुरा गर्दै जान्छ होला यिनीहरू बादर काना हिँड्ने आसो मामकाल बिहान हिँड्ने चाहिँ पुछाराना यहाँ त अब हेरिहाल्नु भयो वारी छैन अब पारी हेर्नुहोस् न कस्तो छ त्यो डाँडाहरू तै त कहाँबाट आयो जस्ता कति राम्रो हेर्नु त यस्तो पो हुन्छ त हाम्रो देश त यार यहाँको रेनाम खोला ताने खोल्छ राँगाले अहिलेको अवस्था चाहिँ यो खोलाको यस्तो छ यो पानी पर्दा भेल आउँदा चाहिँ ठुलै हुन्छ यसलाई रेनाम खोला भनिन्छ हामी यताबाट आएको अब मेरो बाटो चाहिँ अब यसरी सोझाउँदैछु यो सिधै जरो निसी बलकोट उसले के हेर्दैछ उहाँबाट साम्जाधुरी भनेको यसरी नै यही पारिपट्टि हो ल हिँड्दै बल्ल बल्ल यहाँ आइपुग्यो यो ठाउँ चाहिँ कहाँ हो भन्दाखेरि ठ्याक्क भन्नुपर्दा पुछार जान अगाडि चाहिँ चैते यो पछाडिको सेतो बिल्डिङ चाहिँ स्कुल हो यो चैतेमा चाहिँ हाम्रो पनि पुरानो घर थियो
अहिले चाहिँ जग मात्रै छ होला थै बेरा धनकुलाको बारीलाई हिँड्न भयो गाह्रो मायाली भारी भने छैन क्यारे सुनले भयो साह्रो मायाली थै बेरा खाऊ खाऊ यो हाम्रो पुरानै चलन हो साथी हो यो बिसाउनमा बस्ने अनि आजकल अब अझै पनि चलन अझै मरेकै छैन यहाँ अब यसरी खाने हो अनि पेटभरि मनभरि भएपछि खुरुखुरु गरेर फेरि बिहामा गरेर दाब्ने हो ज्वरो निसी बलकुट अब कहाँ छ पानी आउँछ यहीँ जतिन्छ त कुन त्यो पानी त्यही छ नामै पानी हेलो हेलो अब त्यो बिहामा गएर चाहिँ तिमीले चाहिँ के गर्ने विचार छ यस्तो रक्सी खाइदिन्छु हिँड्नै नसक्ने ए सालीहरूलाई केही पनि नगर्ने बालो सालीको एउटा आउँछ अर्को जान्छ जरा निसी बलको सुनिहाल्नु नि यो घमण्डी बच्चाको हेर्नुहोस् त यो बाटोमा कति राम्रो भैँसीहरू हाम्रो भाषामा खाममा चाहिँ भैँसा भन्छन् मान्छे नमस्ते उहाँ चाहिँ मेरो माइजू हुनुहुन्छ हाम्रो माइजू चाहिँ मेरो साला दोहोरेको आमा उहाँहरूको नि यतै छ गोठहरू कति राम्रो देखिन्छ है ल मान्छे गान के भयो न हो न फेरि सुइन ल्याइ भतेर्ना हामी कुन्ते पानी आइपुग्यो कुन्ते पानी भन्ने ठाउँमा चाहिँ अब हामी पानीकै है पिउने पानी एकदम राम्रो सफा पानी नेपालमा पानी भन्दा के छ बढी पानी पानी तर नेपालमा खान नपाउने नि पानी पिउनै नपाउने पानी महँगो पर्ने काठमाडौँमा पनि पानी वाउ लेट्स ड्रिङ्क इट फर फ्री हामी यसलाई चाहिँ यो पुछाराको छेउमा अब यो के भन्छ यो छाप्रे खर्क भन्ने ठाउँमा रहेछौँ अब यहाँबाट हामी एकदमै तुरुन्तै अब छिटछिटो अब पुछाराकै अब बास्ना पनि आइसकेको छ हामी पुगिहाल्छ होला औ होइन यो ठाउँको नाम के हो कानताने खोला पछाडितिर हेर्नु होला त्यहाँ झरनाको लहरा त्यहाँ झोरिएको छ होला ताने खोलामा आइपुगेको छु यो भनेको चाहिँ पुछाराको धन्दै नजिकै हो है ल यो कानताने खोलामा हाम्रो भेट फेरि मेरो सालीसँग पहिला जस्तै फेरि यही ठाउँमै भेट भयो अब यो कानताने खोलामा हामीले अब एकछिन केही सिनहरू तपाईँले हेरिहाल्नु भयो त्यसको साथसाथै अब यो ठाउँलाई छोडेर हामी जाँदै पो छौँ अब हाम्रो साथीहरू वहाँ पुगे अनि भर्खर कहाँको मान्छेले हामीलाई भेटेर गए हामी अब पुछाराको बालबालिकाहरूले खेल्ने भलिबल ग्राउन्डमा आइपुगेका छौँ यो हामीलाई यस्तै कारणले होला यो बागलुङ जिल्लाको भलिबल टोलीहरू धेरै देखा पर्ने कारणै हो यस्तो बाटो बाटोमा खेल्नुहुन्छ उहाँहरू ओहो यार केटाहरूलाई क्या राम्रो तरिकाले बनाएको यस अब म चाहिँ पुछारा जाँदैछु यतैबाट पुछारा जाने आइहाल्छु भर्खरै ल सुन्नुभयो नि होइन मेरो भाइलाई धेरै धेरै धन्यवाद हेर्नुहोस् त म कहाँ आइपुगेँ त्यो अन्तिम खोजेको चाहिँ होइन बिहा घरको छेउमै आइपुगेँ म यो हो पुछारा ल मलाई त अब इन्भाइट थियो तपाईँहरूलाई पनि इन्भाइट छ है अब हेरौँ न त्यहाँभित्र के हुँदैछ ल है यो बिहा हुँदाखेरि हाम्रो पहाड घरतिर यस्तै हो ध्वज पटेकाहरू यसो झुन्डाकै हुन्छन् अब त्योभन्दा राम्रो चाहिँ हेर्नुहोस् न मकै कस्तो राम्रो छ है त्यो ध्वज पताका त हाम्रो मिस युनिभर्सले पो तल स्कर्टमा लगाउनु भएको थियो अरे मलाई त राम्रो लाग्थ्यो सबैलाई मन परेन यो हो पुछारा हेर्नुहोस् त्यहाँ सानो खोला छ बिहा घर चाहिँ यही नै हो म पनि टाइम आइरहनु पर्छ यहाँ
ठाउँमा आयौँ ल नमस्कार जाऊ का जाऊ जाऊ का जाऊ जाऊ का जाऊ चलो निसी बोलकोट जाऊ का जाऊ जाऊ का जाऊ हेर्छु कि तपाईको भिडियोमा धेरै धन्यवाद सबैको टिममा म आज जाऊ का जाऊ जाऊ का जाऊ ताना आकाश राङ्गाली भाउ ओहो हेर मेरो कान्छीहरू मेरो हातै भएको त्यसमा चाहिँ अलिकति मड्केको यहीँबाट खिचिदिन्छु म देखाउनु छ छोरी म बाँकी मान्छे पुरा देखिनु भएको छ देखाउनु छ ओहो नमस्ते ओ मेरो मामा नमस्कार है आउँदै हो ल ल हस् म निकालिदिनु तपाईँको चाहिँ ओहो मेरो बहिनी यही हुनुहुन्थ्यो जरो निसी भलकोट उहाँलाई उहाँसँग तपाईँहरूले सम्झिनु भयो भने याद गर्नुभयो भने हामी दिसेलधुरा पनि भेट भएको थियो मेरो बहिनीसँग ल अहिले चाहिँ मेरो फेरि सालाको बिहामा पनि हामी भेट भएका छौँ किनभने थाहा छ हामी दुईजना एउटै मान्छे हो क्या तेरो भेट बुझ्छ जहाँ पनि जाऊ कहाँ जाऊ जाऊ कहाँ जाऊ हामी ठेकीमालामा चोखो भान्सामा जान्छौँ हाम्रा यो बुढीबारीका बुढीपारीका रोल्पाका यो बागलुङका देवताहरू सब खुसी हुन् झोलामा हाल्दै मैले आश गरेको छु होइन अब यस्तै अरू त तिमीको मनको कुराहरू पुगुन् अब जति भयो जे भयो पनि साह्रो अप्ठ्यारो भयो पनि होइन अब मिलेर बस्नु जमाना राम्रो छैन अरू कुरा सुने होइन त्यति गऱ्यो भने तिम्रो आफूलाई अप्ठ्यारो पर्छ वैवाहिक जीवन सफल हुनेछ भन्ने मैले आश गरेको छैन है मैले ग्यारेन्टी गरेको छु है आउन त आवश्यक ल नासमिन अब नाना बोला किन अब बोल स्वागतले अब आना जब खुसी दास्ने आना चाहिँ हुर्किने नहुर्किने कि अब नजाएर आना हुर्कने हो अब हामीलाई के अरे हाम्रो बारेमा केही सोच्नु पर्दैन तिमीहरूको आफ्नो बारेमा सोच है